इतिहास साक्षी छ यो शिर न कहिले झुकेको थियो न कहिले झुक्नेछ किनकि हामी पहाडी हिमाली मधेसी होइन हामी त केवल नेपाली हो नेपाली देशको सीमा भित्र मैले जन्म लिए गोर्खालीको सन्तान भनी गर्व गर्यो थिए जन्माइएको आमाले हो घाँस काट्दा काट्दै गाउँको जीवन यसै गयो दुःख सार्दा सार्दै हामीलाई के नै सुख छ र